नमस्ते सबैजनालाई म आज फेरि अर्को एउटा एकदम पावरफुल एकदम सिम्पल टुल लिएर आएको ट्युटोरियल लिएर आएको छु। आज चाहिँ हामी काउन्ट इफ फंक्सन कसरी काम गर्छ त्यो हेर्न गइरहेको छौं। यो भन्दा अगाडिको ट्युटोरियलमा चाहिँ हामीले सम इफ फंक्सन कसरी काम गर्छ भनेर हेरेको थियौं। यदि यहाँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको भिडियो पनि म स्क्रिनको टप राइटमा शेयर गर्न गइरहेको छु। ओके, सो अब यहाँले आफ्नो स्क्रिन अगाडिको टेबल अथवा डेटा सेट हेर्नु भयो भने हामीलाई चाहिँ एउटा असाइनमेन्ट के आएको छ भन्दाखेरि डिटरमिन द ओभरअल नम्बर अफ स्टुडेन्ट्स इन इच ग्रेड लेभल भनेर हामीलाई असाइनमेन्ट आइसकेको छ। ओके, सो यहाँले टेबलमा हेर्नु भयो भने हामीसँग स्टुडेन्टको नामहरु छ। ओके, हामीसँग 20 जना स्टुडेन्टको नाम भयो र इन्डिभिजुअल स्टुडेन्टको रेस्पेक्टिभ ग्रेड्सहरु कि कुन कुन ग्रेड्सहरु स्कोर गरेछ स्टुडेन्टहरुले त्यो ग्रेडहरु पनि हामीलाई दिएको छ। अब हामीलाई असाइनमेन्ट के आएको छ भन्दाखेरि यो कुनै पर्टिकुलर क्लासमा चाहिँ ए ग्रेड ल्याउने कति जना स्टुडेन्ट छ, बी ग्रेड ल्याउने कति जना छ, सी कति जना छ, सिमिलरली डी कति जना छ भन्ने हामीले निकाल्नु पर्यो। ओके, सो यसको लागि सबभन्दा सुरुमा हामीले ग्रेड लेभल भनेर यहाँ राख्दिन्छौं र नम्बर अफ स्टुडेन्ट्स भनेर राख्दिन्छौं। यसलाई अलिकति कलमलाई एडजस्ट गर्छु मैले, एउटा टेबल मैले सेट गर्दै र मैले यहाँ ग्रेड ए, ग्रेड बी, ग्रेड सी र ग्रेड डी। ओके, हामीसँग जम्मा टु मेक इट मोर सिम्पल हामीले जम्मा 4 वटा ग्रेडमा काम गर्न गइरहेको छौं। ओके, सो अब हामीलाई चाहिँ के चाहियो भन्दाखेरि ए ग्रेड ल्याउने हामीसँग कति जना स्टुडेन्ट छ। ओके, सो अगेन एक्सेलमा फेरि त्यही चीज हो, म्यानुअली पनि हामीले गर्न सकियो, जस्तो ए सबै हामीले काउन्ट गरेर राख्न सकियो, तर ठूलो डेटा सेट हुँदाखेरि त्यो पोसिबल हुँदैन। ओके, सो त्यसको लागि चाहिँ हामीलाई काउन्ट इफ फंक्सन भन्ने एकदमै इफेक्टिभ हुन्छ। अब यो फर्मुला हामीले कसरी एक्टिभेट गर्छौं, इज इक्वल्स टु COUNT काउन्ट हेर्नुभयो भने काउन्टको यहाँले 5 वटा डिफरेन्ट भेरिएसन्सहरु देख्न सक्नुहुन्छ। ओके, सो आज हामीले अहिले हेर्न गइरहेको चाहिँ काउन्ट इफ, जुन सेकेन्ड लास्ट अप्सनमा जुन अहिले हाइलाइट भएको देख्न सक्नुहुन्छ, काउन्ट इफ फंक्सन चाहिँ हामीले हेर्न गइरहेको छौं। त्यो फंक्सनलाई एक्टिभेट गर्नलाई मैले ट्याब प्रेस गरे। ओके, अब अगेन रेन्ज भनेको मेरो यो पर्टिकुलर टेबलको एन्टायर ग्रेड भनेको मेरो रेन्ज भयो। ओके, स्टार्टिङ फ्रम आरभ त्यो सबै ग्रेडलाई चाहिँ मैले सिलेक्ट गर्दिन्छु र यसलाई कमा गरेर क्राइटेरिया, मेरो क्राइटेरिया के भयो, ए। ओके, सो अब यो फर्मुलाले चाहिँ मैले एक्सेललाई के इन्स्ट्रक्सन दिए भन्दाखेरि यतापट्टिको यो ग्रेड र मेरो यो ग्रेड म्याच भयो भने यो ए ग्रेड कति वटा छ त त्यो काउन्ट गरेर दिए भनेर मैले इन्स्ट्रक्सन दिए। ब्र्याकेट क्लोज गर्छु, एन्टर प्रेस गर्दिन्छु। यहाँले हेर्नुभयो भने यो पर्टिकुलर क्लासको चाहिँ 5 जनाको ए ग्रेड आएको रहेछ। अब मैले यो फर्मुलालाई चाहिँ फेरि लक गर्दिन्छु, सेल्सलाई एन्टर गर्दिन्छु, कन्ट्रोल सी, बी मा फेरि कन्ट्रोल भी गर्दिन्छु, सिमिलरली कन्ट्रोल भी। अब यहाँले हेर्नु भयो भने यो सबै डेटा सेटमा चाहिँ इक्वल नम्बर अफ स्टुडेन्ट्सले चाहिँ ग्रेड लिएर आएको रहेछ। जस्ट टु चेक द फर्मुला मैले अहिले के गर्न गइरहेको छु भन्दाखेरि यो सी ल्याउनेलाई मैले ए बनाइदिन्छु, एन्टर। ओके, सो यो डी ल्याउनेलाई मैले बी बनाइदिन्छु। 2-3 वटा चेन्ज गरौँ अझै टु चेक द फर्मुला, ए डी। ओके, सो यहाँले हेर्नु भयो भने हामीसँग ए ग्रेड ल्याउने 6 जना स्टुडेन्ट हुनुहुँदो रहेछ आउट अफ दिस 20 स्टुडेन्ट्स, बी ल्याउने पनि 6 जना, सी ल्याउने 3 जना र डी ल्याउने 5 जना हुनुहुँदो रहेछ। ओके, सो यो सबै टोटल सम गर्नुभयो भने यहाँले 20 यहाँ देख्न सक्नुहुन्छ सम, र हामीसँग स्टुडेन्टको लिस्ट पनि 20 छ। फर इन्स्टेन्स हामीसँग ए टु डी को फर एक्जाम्पल डेटा एन्ट्री गर्दाखेरि चाहिँ यो ए को ठाउँमा मैले चाहिँ मिस्टेकली ई प्रेस गरे भने उले चाहिँ जम्मा 19 स्टुडेन्ट्सको चाहिँ मसँग दिने भयो, किन भन्दा ई भन्ने क्याटेगोरी अथवा क्राइटेरिया हामीले सेट गरेकै छैनौं यो फर्मुलामा। ओके, सो अब एकचोटी क्विक रिक्याप यो फर्मुलाको हेर्दाखेरि यसलाई मैले फेरि ब्याक टु ए बनाइदिन्छु। म डेटामा फर्मुलामा गएर शो फर्मुलाज गर्छु। एकचोटी क्विक रिक्याप गर्दाखेरि चाहिँ काउन्ट इफ भन्ने फंक्सन हो हामीले हेरिरहेको। सुरुमा हामीले रेन्ज सेलेक्ट गर्दिन्छौं। हामीले रेन्ज के सेलेक्ट गर्दियौं भन्दाखेरि एन्टायर ग्रेडहरु सेलेक्ट गर्यौं, D4 देखि D24 सम्म हामीले सबै सेलेक्ट गर्दियौं। ओके, अब त्यो सेलेक्ट गरिसकेपछि हामीले के गर्नु पर्यो, केसँग म्याच गर्नु पर्यो, हामीसँग यो टेबलमा भएको ग्रेड लेभलसँग भनेको F5 मा भएको ग्रेड लेभलसँग हामीले म्याच गरिदिनु पर्यो। यदि यो ग्रेड र यो म्याच भयो भने कति वटा यो छ भनेर दिए भनेर इन्स्ट्रक्सन दियौ हामीले, एक्सेलले अटोमेटिकली त्यो चीजको रिजल्ट हामीलाई डिस्प्ले गरेर यहाँ देखाइदिइसकेको छ। ओके,
आजलाई यति नै थ्यांक यू सो मच ह्यापी लर्निङ